Namaste, it's me Naresh Raj Bhatta from Kailari Multiple Campus. Today, this video is about BBS second year TU or BBS third semester FU for the basis of fundamentals of financial management. या भनौं फाइनान्स बाट आज हामी फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस रेशियो या भनौं रेशियो एनालाइसिस सँग रिलेटेड भएर आज हामी न्यूमेरिकल मोडेल क्वेशन सोलुसन गरेर देखाउने छौं। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस सँग रिलेटेड हामीले जान्नु पर्ने एसेन्शियल फर्मुलाजहरु याद गर्ने टेक्निक सहित पास्ट न्यूमेरिकल मोडेल क्वेशन सोलुसन गरेका थियौं भने फेरि आज पनि हामी एक दुईवटा न्यूमेरिकल मोडेल क्वेशन सोलुसन गरेर चाहिँ यो च्याप्टरलाई अझै विस्तृत रूपमा बुझ्ने कोसिस गर्ने छौं। सो लेट्स स्टार्ट द भिडियो। हामीसँग यहाँ एउटा क्वेशन रहेको छ जुन क्वेशन चाहिँ टाई रेशियो सँग रिलेटेड रहेको छ र यो क्वेशनमा के भन्छ भन्दाखेरि द एमपी कर्पोरेसन हैज रुपीस 6 लाख अफ डेट आउटस्ट्यान्डिङ र एउटा एमपीएस कर्पोरेसन कम्पनीले चाहिँ ऋण लिएको रहेछ 6 लाखमा and it pays an interest rate of 8% annually र त्यो कम्पनीले चाहिँ एमपीएस कम्पनीले चाहिँ 8% चाहिँ वार्षिकी रूपमा ब्याज पे गर्छ जसमा चाहिँ 6 लाखको चाहिँ ऋण लिएको र चाहिँ ब्याज अब कम्पनीले चाहिँ कुनै पनि कम्पनीले ऋण लिइसकेपछि त ब्याज चाहिँ भुक्तानी गर्नुपर्छ। सो के भनेको छ त यहाँनिर 6 लाख चाहिँ ऋण लिएको रहेछ 6 लाखमा र इन्ट्रेस्ट चाहिँ यसको वार्षिक रूपमा कति रहेछ त एनुअली 8%। सो एमपीएस कम्पनी देन के भन्छ एमपीएस एनुअल सेल्स आर रुपीस 3 मिलियन र 30 लाख या भनौं 3 मिलियन चाहिँ एनुअल सेल्स भनेको बिक्री हुने रहेछ। बिक्री चाहिँ 3 मिलियन को रहेछ। इट्स कभरेज ट्याक्स रेट इज 40% र ट्याक्स रेट 40% एन्ड इट्स नेट प्रॉफिट मार्जिन अन सेल्स इज 3%। नेट प्रॉफिट मार्जिन चाहिँ सेल्स को 3% हुन्छ है भनेको छ। सेल्स अब 3 मिलियन छ भने 3 मिलियन को 3% चाहिँ के भयो नेट प्रॉफिट या भनौं नेट इन्कम। इफ द कम्पनी डज नट मेन्टेन अ टाई रेशियो अफ एट लिस्ट 5 to 1। अब यहाँ के भन्छ भन्दाखेरि यदि कम्पनीले 5 टाइम्स कम्तीमा 5 टाइम्स है यहाँ एट लिस्ट भनेको 5 यदि कम्पनीले कम्तीमा 5 टाइम्स टाई रेशियो मेन्टेन गर्न सकेन भने त्यो कन्डिसनमा इट्स बैंक विल रिफ्युज टु रिन्यू इट्स लोन एन्ड बैंक्रप्सी। बैंकले चाहिँ लोन रिन्यू गर्दिदैन। यदि 5 टाइम्स कम्तीमा 5 टाइम्स टाई रेशियो मेन्टेन गर्न सकेन भने त्यो कन्डिसनमा चाहिँ बैंकले लोन रिन्यू गर्दिदैन है भन्छ र एन्ड बैंक्रप्सी भनेको चाहिँ तरलताको अवस्था सृजना हुन्छ। व्हाट इज एमपीएस टाई रेशियो र कम्पनीले चाहिँ हामीलाई टाई रेशियो कति होला क्याल्कुलेट गर्नु भन्छ। अब यसको लागि हामी सोलुसनमा जान्छौं। सोलुसन सबभन्दा पहिला गिवन लेखौं। गिवन द एमपीएस कर्पोरेसन हैज 6 लाख अफ डेट भनेको ऋण लिएको रहेछ। डेट इज इक्वल टु आरएस 6 लाख 6 लाख को के गरेको रहेछ ऋण लिएको रहेछ। Then annual interest rate is equal to 8%। अब हेर्नुस् है डेट भनेको ऋण लिएको 6 लाखमा र एनुअल इन्ट्रेस्ट रेट चाहिँ वार्षिक रूपमा कति चाहिँ ब्याज तिर्ने रहेछ त 8%। अब यहाँबाट हामी इन्ट्रेस्ट पेमेन्ट निकाल्न सक्छौं। सो एनुअल इन्ट्रेस्ट पेमेन्ट जसलाई क्यापिटल आई ले डिनोट गर्न सक्छौं। यो चाहिँ 8% अफ 6 लाख 8% of 6 lakh is equal to 6 lakh को 8% भनेपछि रुपीस 48,000 आयो है त। अब यसपछि क्वेशनले के भन्छ भन्दाखेरि एनुअल सेल्स इज इक्वल टु 3 मिलियन या भनौं यो 3 मिलियन भनेको 30 लाख है त। देन इट्स एभरेज ट्याक्स रेट र यसको ट्याक्स रेट चाहिँ क्वेशनले चाहिँ दिएको छ 40%। ट्याक्स रेट इज इक्वल टु 40%। अब अरु के दिएको छ त क्वेशनले हामीलाई भनेपछि एन्ड इट्स नेट प्रॉफिट मार्जिन। अब नेट प्रॉफिट मार्जिन चाहिँ सेल्स को 3% हुन्छ भन्छ। यहाँ चाहिँ क्वेशनले सेल्स हामीलाई 30 लाख दिएको छ या भनौं 3 मिलियन दिएको छ। त्यो 3 मिलियन को चाहिँ 3%
नेट प्रॉफिट मार्जिन या भनौँ नेट इन्कम हुन्छ भनेको छ। सो हामी लेख्छौँ नेट प्रॉफिट अथवा नेट इन्कम इज इक्वल टु 3% अफ सेल्स। सेल्सको 3% भनेपछि सेल्स त हामीलाई 3 मिलियन अथवा 30 लाख दिएको छ। यो 30 लाखको चाहिँ 3/100 गर्नुहुन्छ भने यहाँबाट नेट इन्कम चाहिँ हाम्रो कति आयो त रुपीज 90,000। ओके, अब नेट इन्कम आइसकेपछि अब क्वेसनले चाहिँ कम्तीमा 5 टाइम्स टाइम रेसियो चाहिँ मेन्टेन गर्न सकिन भने त्यो कन्डिसनमा चाहिँ ब्याङ्कले लोन रिन्यू गरिदिँदैन भन्छ र लास्टमा चाहिँ के हुन्छ त ब्याङ्कमा चाहिँ तरलताको अवस्था सिर्जना हुन्छ। अनि हामीलाई क्वेसनले मागेको छ टाई रेसियो कति होला भनेको छ। सो टाई रेसियोको लागि सबभन्दा पहिला हामी टाई रेसियो टाइम इन्ट्रेस्ट अर्निङ रेसियो टाई रेसियो is equal to what, किनकि यो त हामीले निकाल्नु पर्ने छ। देन वी नो दैट टाई रेशियो को फर्मुला टाई रेशियो इज इक्वल टू फर्मुला इजी छ EBIT by I। सो EBIT भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिवाइड बाई I भनेको चाहिँ इन्ट्रेस्ट। सो EBIT चाहिँ हामीले निकाल्नु पर्ने छ। EBIT दिएको छैन क्वेसनले डाइरेक्ट एन्ड आई इन्ट्रेस्ट चाहिँ हामीले कति निकाल्यौँ इन्ट्रेस्ट पेमेन्ट चाहिँ 48,000 निकालेका छौँ। ओके, अब यसको लागि वेयर भनौँ EBIT निकालौँ। वेयर सबभन्दा पहिला EBT निकालौँ। डाइरेक्ट EBIT पनि निकाल्न सक्नुहुन्छ र EBT बाट पनि निकाल्न सक्नुहुन्छ। सो EBT निकाल्नको लागि नेट इन्कम डिवाइडेड बाई 1 माइनस ट्याक्स रेट। ओके, नेट इन्कम भनेको चाहिँ हामीलाई कति दिएको छ त क्वेसनले, सरी हामीले निकालेका छौँ नेट इन्कम यहाँ चाहिँ 90,000 डिवाइड बाई 1 माइनस अब ट्याक्स रेट क्वेसनले 40% भनेको छ। यो 40% भनेको 0.40 है त। र यो गर्दाखेरि हाम्रो 1,50,000 आयो। ओके, EBT चाहिँ 1,50,000 आयो। अब यसमा चाहिँ EBIT निकाल्नु है त EBIT। अब EBIT कसरी निकाल्ने भन्दाखेरि EBT चाहिँ हामीले निकाल्यौँ EBT निकाल्यौँ यसमा प्लस I छुटेको छ। सो यो I लाई जोड्ने इन्ट्रेस्ट जोड्यो भने EBT भनेको पैसा हामीले भर्खर निकाल्यौँ 1,50,000 प्लस I इन्ट्रेस्ट चाहिँ हामीले कति निकालेका छौँ त इन्ट्रेस्ट चाहिँ हामीले 48,000 निकालेका छौँ। सो यो 48,000 जोड्नुहुन्छ भने हाम्रो कति आयो त 1,98,000 आयो है त। यो के आयो त EBIT आयो। अब यो EBIT लाई चाहिँ फर्मुला टाई रेशियो फर्मुला EBIT बाई I हो। सो 1,98,000 राख्नुहुन्छ भने यो गर्दाखेरि 4.125 टाइम्स हामीलाई क्वेसनले मागेको के थियो त टाई रेशियो थियो। यो टाई रेशियो कति रहेछ त 4.125 टाइम्स रहेछ। र क्वेसनले के भनेको थियो र हामीले के गर्यौँ सुरुमा चाहिँ फेरि रिकल गरिदिन्छु। 6 लाख को चाहिँ ऋण लिएको रहेछ एन्ड वार्षिकी रूपमा चाहिँ 8% चाहिँ ब्याज भुक्तानी गर्ने रहेछ। त्यसपछि एनुअल सेल्स चाहिँ 3 मिलियन दिएको छ। त्यसपछि ट्याक्स रेट 40% र नेट प्रॉफिट मार्जिन चाहिँ अथवा नेट इन्कम चाहिँ के हुन्छ त सेल्सको 3% हुन्छ भने सेल्स चाहिँ 3 मिलियन दिएको छ र त्यो 3 मिलियनको चाहिँ 3% गर्दाखेरि 90,000 चाहिँ हाम्रो नेट इन्कम आयो। र त्यसपछि क्वेसनले एनुअल इन्ट्रेस्ट पेमेन्ट हामीले किन निकाल्यौँ भन्दाखेरि हाम्रो टाई रेशियोको फर्मुला EBIT बाई I हो जसमा चाहिँ हामीलाई चाहिँ I इन्ट्रेस्ट चाहियो। सो इन्ट्रेस्ट चाहिँ हामीले पेमेन्टमा निकाल्दा अमाउन्टमा निकाल्दाखेरि 48,000 आयो। देन क्वेसनले के भन्यो यदि कम्पनीले चाहिँ कम्तीमा पनि 5 टाइम्स टाई रेशियो मेन्टेन गर्न सक्दैन भने त्यो कन्डिसनमा चाहिँ ब्याङ्कले लोन रिन्यू गरिदिँदैन भनेको छ। र त्यसपछि चाहिँ ब्याङ्कमा चाहिँ तरलताको अवस्था सिर्जना हुन्छ र त्यसपछि हामीलाई मागेको टाई रेशियो र टाई रेशियोको फर्मुला EBIT बाई I चाहिँ हामीलाई इन्ट्रेस्ट माथि निकाल्यौँ र EBIT को लागि सबभन्दा पहिला EBT निकाल्ने यसको लागि नेट इन्कम बाई 1 माइनस ट्याक्स रेट र चाहिँ भ्यालु फेस गरिदियौँ र त्यहाँबाट 1,50,000 EBT आयो। र EBT पछि EBIT निकाल्नको लागि EBT चाहिँ हाम्रो 1,50,000 छ जसमा चाहिँ I इन्ट्रेस्ट पनि जोड्दियो भने 1,98,000 आयो। र यो चाहिँ हामीले टाई रेशियोको फर्मुला EBIT बाई I मा राख्यौँ र EBIT भनेको 1,98,000 र I भनेको चाहिँ 48,000 र यसको क्याल्कुलेसन गर्दाखेरि 4.125 टाइम्स आयो।
र यति गरेपछि यो क्वेसन चाहिँ कम्प्लिट सोलुसन हुन्छ। कृपया भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नु होला र भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू, अल द बेस्ट।